टेलिभिजन केही वर्ष यता प्रेमी प्रेमिका मिलेर आफन्तको हत्या श्रीमतीले प्रेमीसँग मिलेर गरिन् श्रीमानको हत्या जस्ता शीर्षकका समाचार बाक्लै आउन थालेका छन् विवाहेतर सम्बन्धले अपराधिक घटना निम्ताइरहेका छन् कहीँ समाजले नपचाउने खालको सम्बन्ध लुकाउन कुकारमा भएको छ भने कहीँ सम्पत्तिको प्रलोभनमा मायालु जोडीबाट आफन्तलाई सिद्ध्याउने अपराध भएको छ कहाँ के के भयो त आउनुहोस् जानकारी लिगौँ सिन्धुपाल्चोकी एकसट्ठी वर्षीय सावित्री भट्टराई छोरी ज्वाइँसँग भक्तपुरमा बस्थिन् गत अचार पन्ध्र गते नारायणमा भएको छोरीको घरमा उनी मृत फेला परिन् उनको घाँटी रेटी हत्या भएको थियो महानगरीय अपराध अनुसन्धान महाशाखा ठेकुले हत्या भएको पन्ध्र घन्टाभित्र हत्यामा संलग्न तिनजना अपराधीलाई पक्राउ गर्यो अनुसन्धान पछि सार्वजनिक भएको तथ्यले धेरैको मुटु काप्यो सावित्रीलाई अरू कसैले होइन आफैले जन्म दिएकी छोरीले मार्न लगाएकी थिइन् विवाहितर सम्बन्धमा रहेकी छोरीले प्रेममा बाधक बनेपछि कन्ट्राक्ट किलर लगाएर आमालाई आफ्नो बाटोबाट पन्छ्याएकी थिइन् सावित्रीकी छोरी ईश्वरी विवाहित हुन् उनको चार वर्षीय छोरा छन् श्रीमान सोनाम थापा मगर होटल चलाउँछन् र अभिनय क्षेत्रमा पनि क्रियाशील छन् एक वर्षदेखि ईश्वरी भक्तपुर स्थित गार्मेन्ट फ्याक्ट्रीमा काम गर्थिन् त्यहाँ उनको भेट सिराहा कल्याणपुर नगरपालिकाका मोहम्मद नौसादसँग भएको थियो बीच हिमचिम बढ्दै गयो अन्तत प्रेममा परे ईश्वरीको मोहम्मदसँग झाँगिँदै गएको प्रेम सावित्रीबाट लुक्न सकेन उनलाई विवाहित छोरीको परपुरुषसँगको सम्बन्ध स्वीकार्य थिएन उनले छोरीलाई सम्झाउने लाख प्रयत्न गरिन् आमालाई छोरीको अनैतिक सम्बन्ध समाजले थाहा पाउला भन्ने ठुलो डर थियो त्यसैले जसरी हुन्छ उनी छोरीको सम्बन्ध टुटाउने प्रयत्नमा थिइन् तर ईश्वरी मोहम्मदको प्रेम लिला भने झन झन चर्को हुँदै गइरहेको थियो छोरी प्रेमीलाई लिएर घरमा आउन थालेकी थिइन् सावित्रीलाई छोरीको नयाँ सम्बन्ध ज्वाइँलाई थाहा होला र उनको घर भाँडिएला भन्ने ठुलो डर थियो यसैबीच एक दिन ईश्वरीले मोहम्मद दुवैजना लागेको खबर लिएर आइन् सावित्री खुसी भइन् ईश्वरीले आमालाई यो खबर दिनुको अर्कै स्वार्थ थियो उनी चाहन्थिन् मोहम्मदलाई विदेश जाने खर्च आमाले दिउन् सावित्रीले छोरीको घर बचाउने प्रयत्नमा उनको प्रस्तावमा नाइनास्ति गरिनन् उनैले खर्च दिएर मोहम्मदलाई दुवै पठाइन् प्रहरीका अनुसार सोनामलाई मोहम्मदले ईश्वरीलाई अङ्गालो मारिरहेको तस्विर फेसबुक मार्फत पठाए यही फोटोको कारण घरमा महाभारत मचियो सोनामले ईश्वरी र सासू दुवैलाई ख्याप ख्याप्ती पारे सावित्रीले सत्य लुकाउन सकिनन् उनले ज्वाइँलाई छोरीको सारा कर्तुत बताइदिन् ईश्वरी र उनका श्रीमान सोनामका बीच धुमधाम झगडा भयो यति भएपछि ईश्वरीका नजरमा आफ्नै आमा विलिन भइन् उनले आमालाई तह नलगाएसम्म मोहम्मदसँगको प्रेम सफल नहुने निष्कर्ष निकालिन् उनले दुबईमा रहेका प्रेमीलाई घर झगडाको बेली विस्तार लगाइन् र आमालाई जसरी भए पनि ठेगान लगाउने अठोट सुनाइन् प्रेमीले उनलाई हौसला दिए दे। त्यसपछि देश ईश्वरी देशबाट र मोहम्मद विदेशबाट सावित्रीको हत्याका लागि योजना बनाउन थाले प्रेमिकाले पैसा र प्रेमीले मान्छे जुटाउने काम बाँडफाँड गरे आमाको हत्याका लागि कसलाई ल्याउने कति पैसामा ल्याउने लगायत योजना बनिसकेपछि ईश्वरीले मोहम्मदलाई नेपाल बोलाइन् एक महिना पनि दुबई नबसी राम्रो काम नपाएको भन्दै उनी नेपाल फर्किए तर नेपाल आए पनि कतै देखा नपर्ने र आफूलाई सम्पर्क नगर्न ईश्वरीले मोहम्मदलाई भनेकी थिइन् उनले असार चौध र पन्ध्र भित्र आमाको काम तमाम गराउन मोहम्मदलाई राजी गराएकी थिइन् आफू घरमा नहुने र आमा नातिलाई बिहानै स्कुल पठाएर दिउँसोको समयमा एक्लै हुने भएकाले सोही दिनमा काम गर्नु भनेर मोहम्मदलाई हराएकी थिइन् सावित्रीको हत्या हुनुभन्दा सात दिन अघि नेपाल आएका थिए मोहम्मद उनले योजना अनुसार अर्जुन कुमार नामले चिनिने भोला कुमारलाई भारतबाट नेपाल बोलाए दिल्ली बस्ने अर्जुनलाई उनले हत्या गर्नुपर्ने ठाउँ देखाए तर अर्जुनले एक्लै गर्न नसक्ने बताए प्रहरीका अनुसार ठुलो बस्ती छ मान्छेहरूको आवत जावत धेरै छ भन्दै उनले अर्को मान्छे चाहिन्छ भन्न थाले त्यसपछि मोहम्मद भारत मधुबनी जिल्ला बस्ने फुपुका छोरा मोहम्मद रहिसलाई लिन गए प्रहरीका अनुसार सबै कुरा पक्का भएपछि उनीहरूले मधुबनीमै सात सय भारोमा रामपुरी छोरी किने नेपाल फर्किएर मोहम्मद अर्जुन र रहिस तिनीजना चौध गते कोटेश्वरको गेस्ट हाउसमा बास बसे भोलिपल्ट असार पन्ध्र गते मोहम्मद ईश्वरीको घर गए प्रहरीका अनुसार बिहान नौ बजे उनी त्यहाँ पुग्दा ईश्वरीकी आमा सावित्रीले तैँले मेरी छोरीको घरबार बिगारिस भन्दै उनलाई कुच्चोले पिटिन् उनले भने आफू वैदेशिक रोजगारीमा जाँदा लिएको पैसा फिर्ता दिन आएको बताए सावित्रीले पैसा खोइ भरेर माग्दा मोहम्मदले साथीकोमा छ भन्दै ढाँटे उनी घरमा हुनुहुन्छ कि हुनुहुन्न बुझ्न मात्र आएको भन्दै साथीकोमा छाडेको पैसा लिएर आउने भनेर निस्किए सावित्री पनि नातिलाई स्कुल पुर्याउन गइन् स्कुलबाट फर्केर सावित्री घरमा बसिरहेकी थिइन् त्यही बेला मोहम्मद आफ्ना दुई साथीलाई लिएर आइपुगे आइपुग्न साथ उनले सावित्रीको मुख छोपे अर्जुन कुमारले हात पक्रिएर रसिदले उनको घाँटी रेटे सावित्रीको हत्यापछि जना आउँदा ल्याएको स्कुटरमा नै कमल विनायकसम्म फर्किए कोठेश्वरमा भेटने सल्लाह गरी कमल विनायकबाट रहिस ट्याक्सीमा गए मोहम्मद र अर्जुन भने स्कुटरमा नै फर्किए ईश्वरीले मोहम्मदलाई जुलाई एक दुई भन्दा अगाडि सम्पर्क नगर्नु भनेकी थिइन् हत्यापछि भने, भने उनीहरू आफ्नो आफ्नो बाटो लागेका थिए मोहम्मदलाई हत्या भएकै दिन साँझ सात बजे प्रहरीले गजुरी थादिङबाट पक्राउ गरेको थियो उनलाई पक्रिएर सोधपुछपछि अर्जुन र रहिशलाई भने मकवानपुरबाट भोलिपल्ट बिहान तिन बजे प्रहरीले पक्राउ गर्यो तिनैजनालाई पक्राउ गरेपछिको अनुसन्धानबाट भने साबितीको हत्यामा मुख्य योजनाकार उनकी छोरी ईश्वरी रहेको खुलेको थियो उनलाई पनि प्रहरीले प्रहरी प्रहरी पक्राउ गर्यो प्रहरीका अनुसार रहिश र अर्जुन पैसा लिनका लागि महबन्दलाई मकवानपुरमा पर्खिरहेका थिए उनीहरूको बिचमा बाह्र लाख रुपियाँ डिल भएको थियो महाशाखाबाट अनुसन्धानपछि अहिले यस हत्याकाण्डलाई भक्तपुर जिल्ला प्रहरीले हेरिरहेको छ हत्यामा संलग्न चारैजनालाई थप अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएको छ माइती नै सखा पार्ने अर्को योजना दुई हजार बहत्तर साल माघ एक्काइस गते काठमाडौँ टोखा नगरपालिका स्थित खोला नजिकै स्टार टाउनमा माइला महर्जनको लाज फेला परेको थियो घाँटी टाउको निधार हात र छातीमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो अघिल्लो दिन माइला आफ्नै छोरी सङ्गीता महर्जनले बोलाएको भन्दै घरबाट निस्किएका थिए तर अबेरसम्म घर नफर्किएका उनी भोलिपल्ट खोला नजिकैको बगरमा मृत फेला परेका थिए अनुसन्धानबाट प्रेम विवाह गरेकी उनकै छोरी सङ्गीता महर्जन तथा ज्वाइँ सन्तोष पाण्डेले सम्पत्तिका लागि महिलालाई मारेको खुलेको थियो घटना भएको करिब दुई वर्ष अघि नुवाकोट बस्ने सन्तोषसँग घर परिवारको सहमति बिना सङ्गीताले विवाह गरेकी थिइन् विवाहपछि उनीहरू टोका धमल टारमा बस्दै आएका थिए ब्युटिसियनको तालिम लिएकी सङ्गीताले आफूले प्रेम विवाह गरेपछि दाइजो नपाएको भन्दै बुबासँग पटक पटक तिन चार लाख रुपियाँ मागेकी थिइन् तर उनलाई माइलाले पैसा दिएका थिएनन् आफूले भनेअनुसार पैसा नपाएपछि सङ्गीताले माइतेबाट आमाको नाममा रहेको जग्गाको जग्गा धनी पूर्जा समेत चोरेर श्रीमान सन्तोषलाई दिएकी थिइन् तर अर्काको लालपूर्जाबाट न ऋण निकाल्न मिल्यो न जग्गा नै बेच्न सकिन्थ्यो केही काम नलाग्ने भएपछि सङ्गीताले चोरेर ल्याएको लाल पूर्जा एक महिनापछि फिर्ता गरिदिएकी थिइन् जेलमा माइतीले पनि सङ्गीताको बदमासी थाहा पाइसकेका थिए तर सङ्गीतालाई आफ्नो कृत्यमा रत्तिभर पछुतो थिएन त्यसपछि पनि उनले बाउसँग पैसा माग्न छाडेकी थिएनन् जब जब छोरी सङ्गीताले पैसा माग्थिन् माइला अहिले छैन जग्गा बेचेपछि दिउँला भन्थे यति भन्दा पनि छोरीले पैसा माग्न नछाडेपछि उनले बाध्य भएर भनेका थिए विवाह भइसकेकी छोरीलाई मैले किन पैसा दिने माइतीबाट पैसा नपाउने भएपछि संगीता भने खतरनाक योजनामा लागिन् उनी बुबा आमा र दाईलाई मारेर सबै सम्पत्ति आफ्नो बनाउने डरलाग्दो षड्यन्त्र बुन्न थालिन् दुई हजार बहत्तर सालको पुस महिनातिर उनले टोका धमल टार बस्ने उनका साथी विक्रम तामाङलाई माइती सखा पार्न सुपारी दिन तीन जनाको हत्या गरे बापत विक्रमले दस लाख रुपियाँ पाउने तय भयो विक्रमले माघ सत्र गते माइला महर्जनलाई फोन गरी बानिया टारको मन्दिरमा बोलाएर मार्ने योजना बनाएका थिए आफूसँग अन्य चार जनालाई लिएर गएका उनले माइलाको साथमा अर्का एकजना व्यक्ति पनि आएका कारण त्यो दिन योजना पुरा गर्न सकेनन् केही दिनपछि संहिता र विक्रमले परिवारलाई नै मार्ने अर्को योजना बनाए तर यसपटक विक्रमले पहिले बढी नै पैसा मागेका थिए उनीहरूका बीचमा पचास लाख रुपियाँको सहमति भएको थियो माघ बिस गते दिउँसो संगिताले विक्रमलाई फोन गरी बुबा आमा र दाईलाई मार्नुपर्छ भनेकी थिइन् विक्रमले उनलाई तिम्रो बुवालाई तिमीले नै बोलाएर बन्दै गरेको नयाँ पुल लिएर आउनु भने योजना अनुसार सङ्गीता र उनका पति सन्तोष साढे छ बजे माइलालाई घर बोलाउन गए घर ठेक्कामा लिनका लागि नक्सा लिएर मान्छेहरू भेट्न आएका छन् भन्दै दुवैले माइलालाई खोला किनारमा रहेको स्टार टाउन नजिकैको निर्माणाधीन पुलमा लगेका थिए पुलमा हम्मर र खुकुरी र चक्कु बोकेर विक्रम तामाङ सूर्य राणा मगर हाँस भनिने धनकुमार राई उनीहरूलाई कुरिरहेका थिए पुलमा पुगेपछि संहिताले आफ्नै बाबुको आँखामा बालुवा हालिदिइन् त्यसपछि सुपारी लिएको विक्रमको टोलीले उनलाई भय भरका हतियारले प्रहार गरेको थियो माइलाको हत्यापछि परिवारका अरू सदस्यको पनि हत्या, हत्या गर्ने योजना थियो तर अरूले थाहा पाउने शङ्का भएपछि उनीहरू आफ्नो आफ्नो घरतिर लागे प्रहरीले अपराधी पत्ता लगाउन समय लगाएन बेलुकी पख देखिएका छोरी ज्वाइलाई शङ्काको घेरामा राखेर अनुसन्धान गर्दा माथिको तथ्य सामुन्ने आयो महानगरीय अपराध अनुसन्धान महाशाखा टेगुले संहिता र उनका श्रीमान सन्तोषसँगै अन्य जनालाई अभियुक्तका रूपमा पक्राउ गरेपछि उनीहरूले आफ्नो अपराध कबुले आफ्नो प्रेम विवाह अस्वीकार गरेको र सम्पत्ति नदिएको कारण संगीता र उनका श्रीमानले सुपारी दिएर माइलाको हत्या गरेका थिए र अब अर्को घटना प्रेमीसँग मिलेर पतिको हत्या विवाह भएको केही महिनामै लक्ष्मी बडैला विष्टले पति तेजबहादुर विष्टको हत्या गराइन् गत वर्ष असार नौ गते लक्ष्मीले प्रेमीसँग मिलेर कैलालीको चुरे गाउँपालिका स्थित भासुभीरबाट फसालेर पतिको हत्या गराएकी थिइन् वैशाख सोह्र गते कञ्चनपुर पुनर्वास नगरपालिका दुईका चौबिस वर्षीय तेजबहादुरसँग बाइस वर्षीय लक्ष्मीको मागी विवाह भएको थियो विवाह अघि आफूलाई भगाएर लैजान आग्रह गर्दा उनका प्रेमी कैलाली गोदावरी नगरपालिका बाह्र खमौराका बस चालक चौबिस वर्ष दीपक खत्रीले मानेनन् विवाहमा लक्ष्मीलाई परिवारले जबरजस्ती गरेको थिएन सहमतिमा नै परिवारले उनको विवाह गरिदिएको थियो तर विवाह भएपछि पनि दीपक र लक्ष्मीको सम्बन्ध टुटेन उनीहरूको प्रेममा तेजबहादुर तगारो बनेका थिए विवाहपछि पढाइ अगाडि बढाउने भन्दै लक्ष्मी माइत बस्दै आएकी थिइन् असार आठ गते आफूलाई घर लैजान भन्दै उनले तेजबहादुरलाई आफ्नो माइती गोदावरी नगरपालिकामा बोलाइन् तर लक्ष्मीको उद्देश्य खतरनाक थियो योजना अनुसार लक्ष्मीले प्रेमी दीपकलाई तेजबहादुरलाई फोन गर्न हराएकी थिइन् उनले म तपाईँको साढु भाइ इन्द्र हुँ भन्दै फोन गर्न लगाएकी थिइन् सोही अनुसार दीपकले तेज बहादुरलाई फोन गरेर अत्तरिया बोलाए साँझ सात बजे उनीहरूको भेट भयो दीपकले तेज बहादुरलाई कर घरिघरि राति नौ बजेसम्म रक्सी खुवाए त्यही बेला लक्ष्मीले फोन गरेर तेज बहादुरलाई इन्द्र अर्थात दीपकसँग घर आउन भनिन् तर रक्सीले मातेका उनको हालत मोटरसाइकल कुदाउन सक्ने थिएन दीपक मोटरसाइकल चलाइरहेका थिए गोदावरी नगरपालिका हुँदै खानी डाँडाको बाटोबाट राति दुई बजे भासु भिरमा पुगेर दीपकले मोटरसाइकल रोके रक्सीका कारण तेजबहादुर अर्ध बेहोस थिए भासु भिरमा मोटरसाइकल रोकेर दीपकले उनको टाउको लट्ठीले बेच्कन हिर्काए तेजबहादुर बेहोस भएर भुइँमा लडेपछि दीपकले उनलाई भिरबाट गुल्ट्याइदिए त्यसपछि दुर्घटना जस्तो देखियोस् भनेर मोटरसाइकललाई पनि भिरबाट तल फालिदिए दीपक राति एक्लै हिँडेर खानी डाँडा पुगेर बिहान घर बिहान घर गए असार आठ गते साँझबाट पटक पटक सम्पर्क गर्न खोज्दा पनि तेज तेजबहादुरसँग परिवारको सम्पर्क हुन सकेको थिएन अप्रिय खबरको आशंकामा परिवारले जिल्ला प्रहरी कार्यालय कैलालीमा उनी हराएको निवेदन दियो पाँच दिन खोजेपछि बल्ल प्रहरीले तेज बहादुरको लास भेट्यो परिवारले दुर्घटना नभई हत्या भएको शङ्कामा प्रहरीलाई तथ्य खोजबिनका लागि दबाब दिएपछि प्रहरीले घटनास्थलमा भेटिएको रगतको आधारमा अनुसन्धान अगाडि बढायो दुर्घटना भएको भए बाटोमा रगत कहाँबाट आयो भन्ने प्रश्नको खोजी गर्दै जाँदा प्रहरीको शङ्का लक्ष्मीमा आएर अडियो प्रहरीले लक्ष्मीको कल डिटेल हेर्दा दीपकको नम्बरमा घन्टौँसम्म कुरा भएको भेटियो कल डिटेलकै आधारमा प्रहरीले दीपकलाई असार एघार गते दिउँसो पक्राउ गर्यो उनले केरकारको केही छिनमै अपराध कबुल गरे भिरबाट खसाल्नु अघि दीपकले लक्ष्मीलाई किन कुटिस भन्दै तेजबहादुरलाई लट्ठीले टाउकोमा हानेका थिए कुटपिटका क्रममा तेजबहादुरको टाउकोबाट रगत बगेको थियो प्रहरीका लागि बाटोमा भेटिएको रगत तेजबहादुरको हत्या भएको थाहा पाउने कडी बन्यो अनुसन्धानका क्रममा लक्ष्मीले दीपकलाई पतिको हत्याकरण लगाएको खोल्यो प्रहरीका अनुसार लक्ष्मीले आफूलाई पति तेजबहादुरले कुटपिट गरेको र प्रेममा बाधा बनेको कारण प्रेमी दीपकलाई हत्या गर्न लगाएकी थिइन् अब अर्को घटना देवरसँग मिलेर पतिको हत्या चार वर्ष वैदेशिक रोजगारीमा कतारमा रहेका रौतड करुनिया दुईका अभिनन्दन शाह दुई का सहा साल कार्तिक बाह्र गते नेपाल फर्किएका थिए उनकी पच्चिस वर्षीय श्रीमती शकुन्तला भने श्रीमान घरमा नहुँदा पच्चिस वर्षीय देवर मनिष कुमार समुनसँग प्रेम सम्बन्धमा थिइन् मनिष अभिनन्दनका काकाका छोरा थिए उनी अभिनन्दनकै घरमा बस्ने गरेका थिए पुस तेइस गते श्रीमतीले प्रेमी मनिषसँग मिलेर अभिनन्दनको हत्या गरिन् नेपाल फर्किएर अभिनन्दनले यतै केही गर्ने सोच बनाएका थिए श्रीमान नेपालमा बस्ने भएपछि शकुन्तला र मनिषको प्रेम अगाडि बढ्न पाएन श्रीमतीको मोबाइलमा अत्यधिक फोन आउन थालेपछि अभिनन्दनले उनलाई कसले किन फोन गरेको भनी सोधखोज गर्न थाले श्रीमतीले तिमीलाई किन चाहियो जस्ता जवाब दिने गरेकी थिइन् अभिनन्दनले मनिषलाई मेरो श्रीमतीको मोबाइलमा एकदमै धेरै फोन आयो कसको हो हेरिदेन भनेर मनिषसँगै सहयोग मागेका थिए तर उनले केही दिनमै श्रीमतीलाई बारम्बार आउने फोन मनिषको रहेको पत्ता लगाएका थिए त्यसपछि मनिषलाई किन मेरो श्रीमतीलाई फोन गरेको भनेपछि उनीहरू बिच भनाभन सुरु भएको थियो वैदेशिक रोजगारीमा हुँदा फैलिएको उनीहरूको प्रेम अभिनन्दन नेपाल आएपछि भने खुम्चिएको थियो प्रेममा बाधा पुर्याएको भन्दै शकुन्तलाले नै मनिषलाई श्री को हत्या गर्न उकासेकी थिइन् योजना अनुसार मनिषले अभिनन्दनलाई सानो काम छ सा भन्दै कामदेही खोलाको किनारमा पुर्याएर हत्या गरेका थिए एकान्त ठाउँमा अभिनन्दनलाई मनिषले पछाडिबाट टाउकोमा रड प्रहार गरे बेस भएर भुइँमा ढलेका उनको मनिषले चक्कुले घाँटी रेटेर हत्या गरेका थिए हत्या भएको अघिल्लो दिन घरमा शकुन्तलालाई अभिनन्दनले कुटपिट गरेका थिए झगडा भएपछि उनले मनिसलाई हाम्रो प्रेममा यसले बाधा पुर्यायो यसलाई मार्नुपर्छ भन्दै अभिनन्दनको हत्या गर्न उक्साएकी थिइन् उनीहरूको प्रेम नै अभिनन्दनको ज्यान जाने कारण रहेको प्रहरी अनुसन्धानको निष्कर्ष छ अब अर्को घटना भिनाजुसँग मिलेर श्रीमानको हत्या बुटबोल मैनानगर बस्दै आएका फिरोज खानको जीवन सुखद नै थियो करिब बिस वर्ष अघि भारतको बिहारबाट नेपालमा रोजगारीका लागि पसेका हुने ज्योति इन्जिनियरिङको हेड मिस्त्री थिए बिहानै जागिरमा जानु काम गर्नु साँझ घर फर्किनु उनको दिनचर्या थियो बुटबलमै आएपछि उनले शाहिन खातुनसँग बिहे गरे दुई छोरा रहिन र राहेशसँग उनको जीवन रमाइलोसँग बितिरहेको थियो गत वर्षको चैत बाह्र गते सधैँ जस्तो रहेन घरमा भारतीय नम्बर प्लेटको मोटरसाइकल लिएर उनका चाडुदाई आएका थिए गढी टोलमा भाडामा लिएको घरमा छोराहरू थिए श्रीमती भित्र थिइन् फिरोज सधैँ जस्तै ड्युटी सकेर घर फर्किँदै थिए तर घरभित्र पस्न पाएनन् घरको ढोकामा पुग्दै थिए पछाडिबाट कसैले अङ्गालो हाले जस्तो गर्यो उनको ठाडमा गोली लाग्यो पछाडिबाट हानिएको गोली छाती छेड्दै बाहिर निस्कियो फिरोज रगतको आहालमा डुबे छोराहरू चिच्याउँदै बाहिर निस्किए छिमेकीहरू आउन थाले त्यो त्यतिनजेलसम्म भारतीय नम्बर प्लेटको मोटरसाइकल गायब भइसकेको थियो फिरोजलाई अस्पताल पुर्याइयो लुम्बेनी प्रादेशिक अस्पतालका डाक्टरले उनलाई मृत घोषणा गरे उनको कसरी हत्या भयो भन्ने अनुमान लगाउन प्रहरीले एक दिन पनि ढिला गरेन उनकी श्रीमती साइनमाथि शङ्का गर्यो प्रमाण समेत फेला परे कहिले श्रीमानसँग झगडा नगरेका फिरोज उनी बाटी मारिए कारण थियो साइनको भिनाजुसँगको प्रेम सम्बन्ध प्रहरीले साइनको मोबाइल हेर्यो भिनाजुलाई कल गरिएका केही नम्बर डिलिट भइसकेका थिए केही नम्बरले शङ्का देखायो कल डिटेल हेर्दा उनीहरूको सम्बन्ध तिन वर्षदेखि रहेको भेटियो भिनाजु कादिर अन्सारीले साइनकी दिदीको मृत्यु भएपछि सालीसँग हिमचिम बढाएका थिए उनीहरूको प्रेमले फिरोजको ज्यान लियो साइन अहिले जेलमा छिन् कादिर फरार छन् नाबालक दुई छोरा भारतको बिहारमा आफन्त कहाँ छन्